सहकारी ठगीबारे संसदीय छानबिन समितिले सोमबार 2000 पृष्ठको प्रतिवेदन तयार पार्यो, जहाँ सहकारीबाट अनियमित तवरबाट पैसा ल्याउनमा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नता नदेखिए पनि त्यसरी अनियमित रूपमा आएको रकम खर्च गराउने प्रक्रियामा लामिछानेको पनि प्रत्यक्ष संलग्नता भेटिएको छ। प्रतिवेदनको परिच्छेद 18.1.4 चौथो बुदामा अनियमित तवरबाट आएको रकम खर्च गराउने प्रक्रियामा संलग्न अध्यक्ष जीबी राई, सदस्य कुमार रम्तेल, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी जिम्मेवार भएकाले कानून बमोजिम कार्यवाहीका लागि सिफारिस नै गरिएको छ। तर रासोपा भने लामिछानेले क्लिन चिट पाएको भन्दै हर्ष बढाई गरिरहेको छ। अनियमित तवरबाट खर्च गराउने प्रक्रियामा दोषी रहेको तथ्यलाई नजरअन्दाज गरिरहेको छ। समितिले कार्यवाही सिफारिस गरेका चारैजनामाथि ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा अनुसन्धान गर्ने बाटो खुलेको कानूनविदहरू बताउँछन्। सहकारी ठगी कम्पनीको रकम हिनामिना गरेकाले कम्पनी ऐन समूह नै बनाएर अपराधमा संलग्न भएकाले संगठित अपराध समेत आकर्षित हुने बुझाइ उनीहरूको छ। कानुनी प्रक्रियासँग हेर्दाखेरि त अब त बाँकी के रह्यो भन्दाखेरि सजाय सुनाउन मात्रै बाँकी रह्यो। त्यो सजाय सुनाउन किन यता सरकारलाई अदालतलाई झन्झट दिइरहनु? उहाँहरूले नै घोषणा गरिदिएमा भइहाल्थ्यो नि, तपाईँलाई यति सजाय हुन्छ भनेर बोल्ने भइगयो नि त। अब होइन भने विधिको शासन किन चाहियो, कानुनको शासन किन चाहियो? यो अवस्थामा अहिले मुलुक चलिरहेको अवस्था छ। सहकारी ऐनको दफा 122 आकर्षित भए दफा 124 अनुसार सजाय हुनेछ। सहकारी कानुन बमोजिम कार्यवाही भए ऋण असुली हुन नसक्ने गरी समितिका सदस्य, निजका नातेदार, अन्य व्यक्ति वा कर्मचारीलाई ऋण दिई रकम हिनामिना भए वा उक्त रकम 10 करोड भन्दा माथि भएमा 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था छ। कानुनको दफा 160 बमोजिम कसैले यस्तो कसुर गरेमा 20,000-50,000 रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था छ। संगठित अपराधको मात्र कुरा गर्ने हो भने 5 वर्षसम्म कैद वा 5,00,000 रुपियाँसम्म सजाय हुने व्यवस्था छ। यद्यपि यो मुद्दामा कुन कसुर वा सजाय प्रहरीको अनुसन्धान र सरकारी वकिलको कार्यालयमा भर पर्नेछ। अदालतले पनि समितिको प्रतिवेदन भन्दा बढी प्रहरीको प्रमाणका आधारमा नै फैसला गर्नेछ। प्रतिवेदनले उसले अपराध गरेको, यो गर्यो त्यो गरेको भन्ने कुरो चाहिँ कोर्टको जुडिक्सनमा इफेक्टिभ हुँदैन है। त्यो चाहिँ उहाँमाथि जाहेरी परेको छ र त्यो जाहेरीमा उहाँले कसुर गरेको देखिन्छ, उहाँलाई चाहिँ कारवाही अगाडि बढ्छ। त्यो फेरि त्यो चाहिँ के छ भन्दाखेरि लिगल पोइन्ट अफ भ्यू अथवा हाम्रो लिगल प्रोसेसमै हुनुपर्छ क्या। पार्लियामेन्टमा के छलफल भयो भन्ने कुरो कोर्टको कोर्टलाई प्रभाव गर्न सक्दैन, अनुसन्धानमा प्रभाव गर्न सक्छ। छानबिन समितिको प्रतिवेदन संसद सचिवालयले सरकारलाई बुझाइसकेको छ। सभामुख देवराज घिमिरेले कार्यान्वयन गर्न निर्देशन पनि दिइसकेका छन्। अब गृह मन्त्रालय र सहकारी मन्त्रालयको संयुक्त समन्वयमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाउनेछ। अनुसन्धान प्रक्रिया अघि बढेपछि प्रहरीले मुद्दाको प्रकृति हेरेर थुनामा राखेर वा बाहिर नै राखेर बयान लिन सक्नेछ। तर विगतका दर्जन संसदीय छानबिन प्रतिवेदन अलपत्र परे झैं यो प्रतिवेदन पनि अलपत्र पर्ने जोखिम भने बढेको छ। काङ्ग्रेसको गगन थापा पक्ष प्रतिवेदनबारे बोल्नै नसक्ने अवस्थामा पुगेको छ। उता सभापति शेरबहादुर देउबाने रविको पक्षमा लागेको आन्तरिक विश्लेषणका बीच गृहमन्त्री रमेश लेखकले पनि प्रक्रिया अघि बढाउनेमा शंका उब्जिएको छ। यद्यपि सरकार भने प्रतिवेदन कार्यान्वयनमा दृढ रहेको दावी गर्छ। विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ। र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ। अहिलेसम्म बनेका संसदीय छानबिन समितिका लगभग सबै प्रतिवेदन दराजमा थन्किएका छन्। सहकारीको प्रतिवेदन कार्यान्वयन हुन्छ वा राजनीतिक दाउपेचको अस्त्र त्यो भने सरकारकै हातमा छ। कार्यान्वयनमा लैजान नसके लाखौं सहकारी पीडित फेरि आन्दोलित बन्ने सम्भावना पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि निम्ले किशर्पा, काठमाडौँ।